होक्स ल सपोज हामीसित एउटा ऊ छ, स्प्रिङ छ, स्प्रिङ भनेको थाहा छ, थाहा होला है। यसरी यसमा के हुन्छ भन्दाखेरि यसरी हामी फोर्स दिएर यसलाई खुम्चाउन नि सकिन्छ यसरी है। स्प्रिङ यो कोइल हो है, यो मेटल हो कोइल हो, यो यसरी फोर्स दियो भने खुम्चिन्छ अनि यसरी तन्कायो भने चाहिँ तन्किन्छ, यसरी फोर्स तान्यो भने चाहिँ तन्किन्छ यो। ठिक छ, ठिक छ है। भनेपछि फेरि यो कति बेरसम्म तन्किन्छ, जबसम्म यो फोर्स छ तबसम्म तन्केको हुन्छ। यो फोर्स हराउने बित्तिकै, यो फोर्स हराउने बित्तिकै के हुन्छ, यो फेरि आफ्नो सेपमा आइहाल्छ, आफ्नो नर्मल सेपमा आइहाल्छ, अनस्ट्रेच्ड सेप हुन्छ है। यसलाई स्ट्रेस्ड भन्छ, एसटिआरइटिसिएचइडी स्ट्रेस्ड है। त्यो चाहिँ अनस्ट्रेच्ड, अनस्ट्रेच भनेको आफ्नो नर्मल है, अनस्ट्रेच्ड सेप। र यो हामीले चाहिँ यसमा चाहिँ बडी फोर्स लगायौँ भने के हुन्छ, स्प्रिङमा बडी तन्किन्छ। ठिक छ, बडी फोर्स लगायो भने बडी तन्किन्छ र थोरै फोर्स लगायो भने थोरै तन्किन्छ है। भनेपछि यहाँबाट के कुरा देखिन्छ भन्दाखेरि हाम्रो यो जति बडी फोर्स लगायो त्यति बडी तन्किँदो रहेछ होइन। भनेपछि फोर्स त केमा डिपेन्ड गर्दो रहेछ, हाम्रो एक्सटेन्सनमा डिपेन्ड गर्दो रहेछ। एक्सटेन्सन भनेको तन्किनु है, तन्किनु है। एक्सटेन्सन भनेको डेल्टा एल कति चेन्ज भयो है, यसको ओरिजिनल कति थियो है र कति चेन्ज भयो डेल्टा एल। डेल्टा एलमा चाहिँ हाम्रो के गर्दो रहेछ, फोर्स डिपेन्ड गर्दो रहेछ है, डिफर्मिङ फोर्स है। ल फेरि यहाँबाट चाहिँ हाम्रो के नभनौँ भन्दाखेरि हाम्रो चाहिँ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन। एक्सटेन्सन जति बढी एक्सटेन्सन चाहियो त्यति बढी फोर्स लाउनु पर्दो रहेछ भनेर यहाँ यसरी बुझ्नु हुँदैन है। यसरी यहाँ बुझ्दाखेरि के हुन्छ भन्दाखेरि फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु ई स्क्वायर किन भएन भने पनि त बुझ्न सकिन्छ नि होइन। एक्सटेन्सन बडी एक्सटेन्सनको लागि बडी फोर्स चाहिन्छ होइन। भनेपछि त हाम्रो चाहिँ एक्सटेन्सनको स्क्वायरसित डाइरेक्टली प्रोपोर्सनल छ भनेर पनि त भन्न सकिन्छ एक किसिमले। यहाँबाट पनि हाम्रो के भयो त, बडी एक्सटेन्सनको लागि बडी फोर्स चाहिन्छ होइन। त्यस्तै या फिज डाइरेक्टली प्रोपोर्सनल ई क्यूब पनि भन्न सकिन्छ, सकिन्छ कि सकिन्न। भनेपछि हाम्रो यहाँ चाहिँ केयरफुल स्टडी गर्दाखेरि है, केयरफुल स्टडी गर्दाखेरि हाम्रो चाहिँ इलास्टिक बिहेभियर भएका अब्जेक्टहरूले है, जस्तै कोइल्ड स्प्रिङ यो भयो, त्यस्तै मेटल रड र मेटालिक वायरहरू तारहरू के देखाउँछन् भन्दाखेरि एक्सटेन्सन अफ द स्प्रिङ इज प्रोपोर्सनल टु टेन्सन इन इट है। जति टेन्सन लगायो है, फोर्स भनेको यहाँ टेन्सनलाई फोर्स भनेछ है, टेन्सनलाई के भनेछ, फोर्स भनेछ। ठिक छ है, यसमा फोर्स दिनु भनेको यसमा टेन्सन दिनु हो है, टेन्सन भनेको फोर्स हो, त्यसमा नझुक्किनु है। ठिक छ, ठिक छ है। भनेपछि हाम्रो चाहिँ एक्सटेन्सन भन्ने कुरा चाहिँ टेन्सनमा डिपेन्ड गर्दो रहेछ र यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर हाम्रो चाहिँ केयरफुल स्टडी गरेर मात्रै त्यो आयो है। केयरफुल स्टडी गर्दाखेरि हाम्रो कसरी गर्छ भन्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ सपोज एउटा स्प्रिङ राखेको छ है, यसमा चाहिँ वेट झुन्डाइदियो है, वेटले के दिनुभयो त, फोर्स दिनुभयो है। भनेपछि यता पनि फोर्स हुन्छ भनेर चाहिँ यो चाहिँ यसरी झुन्डाएछ भने दुईतिर फोर्स लाग्छ है। हाम्रो चाहिँ यो स्प्रिङमा अहिले दुईतिर फोर्स लाग्छ, यता पनि एफ फोर्स लाग, तल पनि एफ फोर्स लाग। ठिक छ, र एफ भनेको एमजी भयो। ठिक छ, ठिक छ है। भनेपछि अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ ग्राफ बनाउँछौँ है, फोर्स र फोर्सलाई यहाँ हामी टेन्सन भनौँ, फोर्स इजकल टु टेन्सन है। फोर्स भनेको टेन्सन हो, टेन्सन र एक्सटेन्सनको हामी ग्राफ बनाउँछौँ। एक्सटेन्सन भनेको चेन्ज इन लेन्थ। ठिक छ, यसको ग्राफ बनाउँदाखेरि हामी प्लट गर्दै जान्छौँ है, यति एक्सटेन्सनको लागि हामीलाई फोर्स कति चाहियो, यति चाहियो सपोज है, यति चाहियो। र त्यस्तै हामी अर्को एक्सटेन्सनको लागि फेरि हामी कति फोर्स चाहिँदो रहेछ भने हामी निकाल्छौँ है। पहिला यहाँ हामी एउटा फोर्स राख्छौँ है, एमजी, यो वेट राखेर चाहिँ यो एउटा फोर्स भयो है। यतिखेर हामी एक्सटेन्सन नोट गर्छौँ, ई1 है सपोज, एक्सटेन्सन भनेको डेल्टा एल हो फेरि है, यो चाहिँ ई1 मैले लेखिदिएँ सपोज। यसको चाहिँ यो ओरिजिनल लेन्थ हो यो एल, यो चाहिँ ओरिजिनल लेन्थ हो एल,
र एक्सटेन्सन भनेको हाम्रो यो है, सपोज एक्सटेन्सन यो, ठिक छ ठिक छ है। भनेपछि मैले अर्को वेट लगाएँ यहाँ, एमजीको सट्टा मैले अर्को बढाउँदै बढाउँदै गएँ है फोर्स। अब यो अर्को ठुलो वेट लगाउँदाखेरि मेरो यहाँ माथितिरको फोर्स नै बढ्छ, तलतिरको फोर्स बढ्यो भने यहाँ माथितिरको फोर्स नै बढ्छ, ठिक छ ठिक छ है। यो चाहिँ किन, यताको फोर्स यो चाहिँ के छ, इक्विलिब्रियममा छ नि। यो बडी, यो बडीमा यति बडी छ जुन, यति बडीले के हुन्छ, तलतिर एक्सिलरेट हुनुपर्ने हो होइन, एक्सिलरेट भएन भन्नुको मतलब यो सबै बडीमा के लाग्छ, माथितिर फोर्स लगाइरह, त्यो भनेको यहाँ सस्पेन्सन, जहाँ पोइन्ट सस्पेन्सन छ त्यहाँबाट चाहिँ तानिरहेछ भनेर बुझ्नु पर्यो है। कुनै बडी इक्विलिब्रियममा छ है भने चाहिँ त्यसको दुइटैतिर बराबर फोर्स हुन्छ भनेर बुझ्नु पर्यो है। भनेपछि यहाँ हामीले के बुझ्नु पर्यो, स्प्रिङको दुवैतिर फोर्स भयो भने मात्रै स्प्रिङ तन्किन्छ है। स्प्रिङलाई यसरी स्प्रिङ छ, यताबाट मात्रै यसरी तान्यो है, यता केही पनि छैन भने यो हिँड छ है, यो एक्सिलरेट हुन्छ यतातिर, ठिक छ। तन्किन्न, तन्किनको लागि के हुनुपर्छ, दुवैतिर फोर्स हुनुपर्छ, र यो दुवै फोर्स के हुनुपर्छ, बराबर हुनुपर्छ है। यो फोर्स जस्तै, यो फोर्स बराबर भएन, यो फोर्सले जित्यो भने यो एफ टू यो एफ वान है, यतापट्टिको फोर्स एफ वान, यतापट्टिको फोर्स एफ टू, र एफ टूले जित्यो भने पनि के हुन्छ, यो स्प्रिङ चाहिँ यतातिर हिँड्छ है, एक्सिलरेट हुन्छ है। तन्किन कुरै नगर, यो हिँड्छ यसरी। तन्किनको लागि के हुनु पर्यो, दुवैतिर फोर्स बराबर हुनु पर्यो, यो एउटा कन्सेप्ट राखिराख है। भनेपछि हामीले चाहिँ यसरी, हामी फोर्स यसरी टेन्सन दिँदै हामी एक्सटेन्सन निकाल्दै हामी के गराउँछौँ, ग्राफ गराउँछौँ है, नम्बर अफ एक्सपेरिमेन्ट गर्छौँ है, वेट थप्दै। यसरी हाम्रो चाहिँ एउटा एउटा वेट राख्यौँ है, यो वेट भयो एम वान, यो चाहिँ एम टू जी भयो है, एम वान जीको हामी एक्सटेन्सन निकालिसक्यौँ। अब एम टू जी अर्को मास राख्दाखेरि हाम्रो चाहिँ, यो वेट राख्दाखेरि हाम्रो अर्कै टेन्सन भयो होइन, अर्कै फोर्स आयो यहाँ फोर्स हो, त्यो फोर्समा चाहिँ एक्सटेन्सन कति हुन्छ त्यो निकाल्छौँ फेरि है, त्यो नोट गर्छौँ। हामीले चाहिँ त्यो नोट गर्दै हामी यहाँ ग्राफ बनाउँछौँ, ठिक छ। ग्राफ बनाउँदाखेरि यस्तो स्ट्रेट लाइन आयो भने, ठिक छ, यस्तो स्ट्रेट लाइन आयो भने ग्राफ बनाउँदाखेरि ट्याक्क यसरी सबै एक्सटेन्सन, एक्सटेन्सन E1मा कति फोर्स लागेको थियो त्यो लेख्ने एफ वान, एक्सटेन्सन एफ टू फोर्स लगाउँदाखेरि एक्सटेन्सन कति आएको थियो त्यो बनाउने है, त्यस्तै एक्सटेन्सन एफ थ्री फोर्स लगाउँदाखेरि एक्सटेन्सन कति आएको थियो एफ ई थ्री है। फोर्स र टेन्सन भनेको एउटै कुरा हो, मैले यहाँ टेन्सनमा एफ वान एफ टू एफ थ्री यसरी लेखेछु है। यसरी गर्दाखेरि हाम्रो ग्राफ यसरी आयो भने, फोर्स र एक्सटेन्सनको ग्राफ यसरी आयो भने बल्ल हामी के भन्न सक्छौँ, यसको स्लोप चाहिँ कन्स्ट्यान्ट रहेछ। स्लोप इजकल टु के भयो, हाम्रो स्लोप इजकल टु यो फोर्स भयो है, यो चाहिँ एक्सटेन्सन भयो, ठिक छ। फोर्स अपन एक्सटेन्सन हुने रहेछ, हाम्रो स्लोप भनेको के रहे हुने रहेछ, फोर्स अपन एक्सटेन्सन हुने रहेछ है। र स्लोप हाम्रो के आयो, कन्स्ट्यान्ट आयो, भनेको मतलब फोर्स अपन एक्सटेन्सन हाम्रो के आयो, कन्स्ट्यान्ट आयो, ठिक छ। फोर्स अपन एक्सटेन्सन भनेको हाम्रो के आयो, कन्स्ट्यान्ट आयो। स्लोप के छ यहाँ, कन्स्ट्यान्ट छ नि, एउटा स्ट्रेट लाइन आएको छ यसरी होइन, स्लोप के भयो, कन्स्ट्यान्ट भयो। यसरी फोर्स अपन एक्सटेन्सन कन्स्ट्यान्ट आयो भने बल्ल हामी फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन भन्न मिल्छ, ठिक छ ठिक छ है। कहिलेकाहीँ हाम्रो कुनै कुनै उसमा चाहिँ केही कुरा जस्तै फोर्स मान्दियो है, इज डाइरेक्टली प्रोपोर्सनल टु समथिङ क्वान्टिटी है, सपोज अब वाई स्क्वायर यस्तो मानिदिउँ है, कसैसित चाहिँ स्क्वायरसित चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ, कहीँ कहीँ आउँछ नि रिलेसन, इट इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ द यो भनेर, त्यो भनेको कस्तो हो भन्दाखेरि त्यसको पनि एक्सपेरिमेन्टल्ली के हुन्छ, भेरिफिकेसन हुन्छ है, त्यसको पनि के हुन्छ, एक्सपेरिमेन्टल्ली भेरिफिकेसन हुन्छ। त्यसमा चाहिँ पहिला चाहिँ एक जस्तै अब पहिला चाहिँ यो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु वाई स्क्वायर आयो है, पहिला चाहिँ हामी यो वाई र फोर्सको मात्रै के गराउँछौँ, ग्राफ गराउँछौँ, ठिक छ। फोर्स र वाई मात्रै ग्राफ बढाउँदाखेरि स्ट्रेट लाइन आएन, सपोज
वा यो राख्दा यो भयो, यो राख्दा फेरि यो आयो है, यो राख्दा फेरि कहाँ पुग्यो, यस्तो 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 खाले कर्भ आयो, ठिक छ। स्ट्रेट लाइन आएन सपोज है, फोर्स र वाईको ग्राफ गराउँदा स्ट्रेट लाइन आएन, र त्यसपछि हामी के गराउँछौँ त्यस्तै गरेर फोर्स र वाई स्क्वायरको। अब यो ग्राफको नेचर हेर्छौँ है, यो ग्राफ चाहिँ प्याराबोलिक जस्तो देखियो भने वाई स्क्वायरको ग्राफ गराउँछौँ, वाई वान स्क्वायर, वाई टू स्क्वायर होइन, यसरी वाई थ्री स्क्वायर, यसरी त्यसको ग्राफ गराउँछौँ फोर्स र यसको। अब यसमा चाहिँ स्ट्रेट लाइन आयो भने हामी के बुझ्छौँ भन्दाखेरि, हामी के बुझ्छौँ भन्दाखेरि फोर्स बाई वाई स्क्वायर भनेको के आउँछ, हाम्रो स्लोप आउँछ, स्लोप चाहिँ कन्स्ट्यान्ट छ भनेपछि हाम्रो फोर्स बाई वाई स्क्वायर इज इक्वल टु स्लोप हो, त्यो चाहिँ कन्स्ट्यान्ट छ, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु वाई स्क्वायर, यसरी आउँछ है। कुनै पनि रिलेसनमा कुनै पनि हाम्रो चाहिँ कुनै पनि फर्मुलामा हामी चाहिँ यत्तिकै चाहिँ यो चाहिँ यो बढ्यो भने यो बढ्छ, त्यही भएर यो डाइरेक्टली प्रोपोर्सनल हो भनेर हामी एकैचोटि लेख्दैनौँ है, हामी चाहिँ त्यसको एक्सपेरिमेन्टल भेरिफिकेसन गर्छौँ। र एक्सपेरिमेन्टल्ली भेरिफाई गर्दाखेरि एक्सपेरिमेन्टल्ली यो स्लोप इजकल टु कन्स्ट्यान्ट आयो भने मात्रै दुइटाको बल्ल हामी इट इज डाइरेक्टली प्रोपोर्सनल टु यो हो भनेर हामी भन्छौँ है। यो बढ्दा बडी एक्सटेन्सनको लागि बडी फोर्स चाहिँदो रहेछ, सो इट इज डाइरेक्टली प्रोपोर्सनल होइन, त्यो चाहिँ रङ कन्सेप्ट हो, ठिक छ। 10 क्लासमा पढ्यो होला डाइरेक्टली प्रोपोर्सनल इन्डाइरेक्टली प्रोपोर्सनल है, डाइरेक्टली प्रोपोर्सनल र इन्डाइरेक्टली प्रोपोर्सनल भन्ने च्याप्टर पढ्यो होला 10 क्लासतिर, तर अह त्यो चाहिँ होइन, त्यहाँ चाहिँ के भन्यो होला, यो बढाउँदाखेरि यो पनि बढ्छ, यो घटाउँदाखेरि यो बढाउ यो घटाउँदाखेरि यो पनि घट्छ, त्यही भएर डाइरेक्टली प्रोपोर्सनल, यो बढाउँदाखेरि यो घट्छ, यो घटाउँदाखेरि यो बढ्छ, त्यही भएर इन्भर्सली प्रोपोर्सनल। अह त्यस्तो होइन है, त्यस्तो चाहिँ होइन, किन होइन, यसरी हामी ग्राफ गराएर चाहिँ कन्स्ट्यान्ट आयो भने मात्रै फोर्स डाइरेक्टली प्रोपोर्सनल टु वाई स्क्वायर भन्नु है। डबल गर्दाखेरि डबल हुनु पऱ्यो, त्यस्तो बल्ल हुनु पऱ्यो है, जस्तै मैले डबल गर्दाखेरि त्यो चौबल भयो भने त्यो अह मिलेन, डाइरेक्टली प्रोपोर्सनल भएन त्यो, ठिक छ। बढाउँदाखेरि बढ्यो, हेर्दाखेरि त बढ्यो नि, डबल गर्दाखेरि चौबल भनेपछि मैले यताको बढाउँदाखेरि यताको नि बढ्यो रहेछ भन्ने त भयो, तर डबल गराउँदाखेरि यता पनि डबलै हुनु पऱ्यो, ठिक छ। जस्तै यो हाम्रो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल एक्सटेन्सन गऱ्यो नि, एक्सटेन्सनलाई मैले डबल गराउनको लागि मैले यता चाहिँ डबल फोर्स लाउनुपर्छ, ठिक छ, एक्सटेन्सनलाई डबल गराउनको लागि डबल फोर्स लाउनुपर्छ, डबल फोर्स भन्नाले त्यसको 2 टाइम्स लाउनुपर्छ है, त्यसको 2 टाइम्स लाउनुपर्छ। यो अब हामी छोडौँ, यो एउटा हाम्रो चाहिँ एउटा हल्का चाहिँ मैले कन्सेप्टहरू दिएको, कन्सेप्ट भन्दा नि यो आइडियाहरू दिएको होइन, यसमा के कन्सेप्ट भन्नु, कसरी यिनीहरूले चाहिँ फर्मुलाहरू डिराइभ गर्छ भनेर हो है, साइन्टिस्टहरूले कसरी फर्मुलाहरू डिराइभ गर्छ भनेर हो। भनेपछि हाम्रो यहाँ टेन्सन के आयो, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन आयो है। अब यस्तो एक्सपेरिमेन्ट गरेर एक्सपेरिमेन्टल्ली भेरिफाई भएको चिजहरू हामी यसरी लेख्छौँ, र हाम्रो चाहिँ यो चाहिँ हुकले पत्ता लगाएको हो, रोबर्ट हुकले, यो चाहिँ रोबर्ट हुकले एक्सपेरिमेन्ट गरेर पत्ता लगायो यसरी है, त्यसले पत्ता लगायो, त्यही भएर यो चाहिँ के भयो, हुक्स ल भयो, ठिक छ, हुक्स ल भयो। र यसमा हुक्स लले के भन्दो रहेछ भन्दाखेरि, रिस्टोरिङ फोर्स, यसमा चाहिँ रिस्टोरिङ फोर्स इजकल टु डिफर्मिङ फोर्स हुन्छ है, डिफर्मिङ फोर्स मैले गरेछु माथि, तर त्यो डिफर्मिङ फोर्स भनेको रिस्टोरिङ फोर्स बराबर नै हो है, त्यसमा कुनै उस छैन है, त्यही भएर रिस्टोरिङ फोर्स एक्टिङ अन अ बडी के रहेछ, एक्टिङ अन अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु, डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन प्रोड्युस्ड, डाइरेक्टली प्रोपोर्सनल टु एक्स टु द एक्सटेन्सन, एक्सटेन्सन प्रोड्युस्ड है विथ इन इलास्टिक लिमिट, विथ इन इलास्टिक लिमिट, इलास्टिक लिमिट भन्ने मैले छुट्टै भिडियो गराइसकेको छु है, इलास्टिक लिमिट भन्ने भिडियो मैले छुट्टै गराइसकेको छु, त्यो मैले यहाँ एक्सप्लेन गर्दिनँ, ठिक छ। भन्नुको मतलब फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन है। अब हामी के गरौँ, अब हामी के गरौँ, दुवै साइडतिर के गरौँ, हामी
एले डिवाइड गरिदिउँ है, यो फोर्स भनेको के हो हाम्रो रिस्टोरिङ फोर्स हो है, डिवाइडिङ बोथ साइड बाई एरिया एफ बाई ए डाइरेक्टली पर्सन टु ई बाई ए, ठिक छ। यो फोर्स भनेको रिस्टोरिङ फोर्स हो, त्यही भएर हाम्रो यो के भयो एफ बाई ए भनेको के भयो स्ट्रेस भयो है, स्ट्रेस भयो, ठिक छ ठिक छ है। भनेपछि फोर्स बाई एरिया इज डाइरेक्टली प्रपोर्सनल टु ई बाई एल इन्टु एल बाई ए, लेख्न मिल्छ कि मिल्दैन, एल एल एउटै हो है, लेखिदिएँ। सिन्स एल बाई ए इज एप्रोक्सिमेटली कन्सटेन्ट भनेछ नि यहाँ, सिन्स एल बाई ए इज एप्रोक्सिमेटली कन्सटेन्ट भने है, कसरी कन्सटेन्ट हुन्छ यो खासमा कन्सटेन्ट हुँदैन, पछि पोइजन्स रेसियोमा आउँछ है, त्यो पोइजन्स रेसियोमा चाहिँ भन्दाखेरि आउँछ। यहाँ चाहिँ के भनेछ भन्दाखेरि सपोज यो यसरी छ है, लेन्थ भनेको कुन लेन्थ हो, ए भनेको कुन एरिया हो, त्यो चाहिँ जान्नु जरुरी छ, ठिक छ। एरिया भनेको सपोज यो रड हो, यसको बेस चाहिँ सर्कुलर छ यसरी, ठिक छ। यसमा चाहिँ मैले यसरी टेन्सन लगाएको तानेछु फोर्सले यसरी है, माथि पनि यस्तै फोर्स लाग्छ, ठिक छ ठिक छ है। भनेपछि यसमा चाहिँ जति फोर्स लाग्छ त्यति नै रिस्टोरिङ फोर्स लाग्छ, यसरी यसरी भित्र, यो चाहिँ भित्र यसरी रिस्टोरिङ फोर्स लाग्छ, रिस्टोरिङ फोर्स पर युनिट एरिया। एरिया भनेको चाहिँ यो एरिया हो, ठिक छ, यो एरिया भयो। एरिया भनेको कुन एरिया भयो त, यो एरिया भयो, यो एरिया भयो, ठिक छ ठिक छ है। यो एरिया चाहिँ एरिया भयो है, यो एरिया भयो। लेन्थ भनेको कुन लेन्थ भयो, यो लेन्थ भयो है। एक्सटेन्सन केमा हुन्छ, यही लेन्थमा एक्सटेन्सन हुन्छ अलिअलि। ओरिजिनल लेन्थ सपोज यति छ, ओरिजिनल लेन्थ सपोज यति छ, यो चाहिँ एक्सटेन्सन हो हाम्रो, ठिक छ। यो चाहिँ के हो हाम्रो एक्सटेन्सन हो है, ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि हामीले यो तन्काउँदाखेरि एरिया चाहिँ घट्दैन भन्ने कुराको एजुम्सन हो है। तर हाम्रो कहिलेकाहीँ के हुन्छ, लेन्थ तन्काउँदाखेरि एरिया यो पातुलो हुँदै जान्छ के। अहिले यो मोटो छ यस्तो है, वायर मोटो छ यसरी तन्काइदियो भने लामो हुन्छ पातलो हुन्छ, भोल्युम कन्सटेन्ट गरेर के है। तन्काइदियो भने के गर्ने, यो एरिया चाहिँ घट्ने लेन्थ चाहिँ बढ्ने, त्यो हुन्छ है। तर यहाँ एजुम्सन के गरेछ, लेन्थ बढ्दा पनि एरिया चाहिँ घटे होइन भन्ने एजुम्सन गरेको छ है, हुक्स लमा, ठिक छ। हुक्स लमा के को एजुम्सन गरेछ, लेन्थ तन्काउँदा पनि एरिया चाहिँ घट्दैन भनेर एजुम्सन गरेछ। त्यही भएर हाम्रो चाहिँ यो एल बाई ए इज एप्रोक्सिमेटली कन्सटेन्ट भनेछ है। भनेको मतलब फोर्स बाई एरिया के आयो, अब फोर्स बाई एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु ई बाई एल, लेख्न मिल्यो कि मिलेन। कन्सटेन्ट चेन्ज भयो भने के हुन्छ यहाँ सी, कन्सटेन्ट चेन्ज भयो भने त्यो हराउँछ है, दुईवटा भेरिएबलमा डिपेन्ड गरिरहेछ, एउटा ई एउटा एल है। कन्सटेन्ट चेन्ज कन्सटेन्टै हो त्यो, जतिले मल्टिप्लाई गरे पनि है, टु टाइम्स थ्री टाइम्स त्यसै त मतलब हुँदैन है। दुईवटा भेरिएबल छ, एउटा ई एउटा एल छ है। एफ बाई ए इज डाइरेक्टली प्रोपोर्सनल टु ई बाई एल भनेर हाम्रो आएको है। एफ बाई ए भनेको हाम्रो के हो, स्ट्रेस हो है। यो एफ भनेको हाम्रो के भनिसकेछौँ, रिस्टोरिङ फोर्स भनिसकेछौँ है। रिस्टोरिङ फोर्स के हुन्छ, यो डिफर्मिङ फोर्स जति हुन्छ रिस्टोरिङ फोर्स त्यति नै हुन्छ। रिस्टोरिङ फोर्स भनेको इन्टर्नल फोर्स हो, जुन कतिखेर एक्ट गर्छ बडीको चाहिँ, बडी डिफर्म हुन थाल्यो भने त्यो चाहिँ ओरिजिनल कन्फिगुरेसनमा ल्याउनको लागि एक्ट गर्छ, इन्टर्नल फोर्स है। मोलिकुलर फोर्स भने नि भयो, एउटा मोलिकुलले अर्को मोलिकुललाई तान्ने, बाइन्ड गरेर राख्ने है, आफ्नो तिनीहरू दुइटाको मोलिकुल बिचको डिस्टेन्स चाहिँ बढ्न नदिने है, त्यस्तो हो। अब चाहिँ हाम्रो स्ट्रेस भयो यो एफ बाई ए इजकल टु, अब ई बाई एल भनेको, ई भनेको एक्सटेन्सन हो, डेल्टा एल बाई एल भनेको यो के आयो, लङ्गिट्युडिनल स्ट्रेन आयो है। भनेपछि यो के हुने रहेछ, स्ट्रेन हुने रहेछ है। अहिले चाहिँ लङ्गिट्युडिनल आयो यो केसमा है, अहिले हामी एक्सटेन्सन लियौँ, त्यही भएर लेन्थको कुरा गर्दाखेरि लङ्गिट्युडिनल स्ट्रेन भयो है, एउटा टाइपमा गयो होइन, एउटा पर्टिकुलर टाइपमा गयो। तर यो फर्मुला के को हो, स्ट्रेनको फर्मुला हो, ठिक छ ठिक छ है।
स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टू स्ट्रेन भनेर आयो। हुक्स लले के भनेको थियो, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टू एक्सटेन्सन भनेको थियो। त्यहाँबाट हामी के पत्ता लगायौँ, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टू स्ट्रेन पत्ता लगायौँ। क्वेसन पनि यस्तै सोध्छ है, प्रुभ द्याट स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टू स्ट्रेन फ्रम हुक्स ल भनेर सोध्छ। ठिक छ, ठिक छ है। भनेको मतलब हाम्रो के आउँछ, स्ट्रेस अपन स्ट्रेन, एसटिआरएन स्ट्रेन इज इक्वल टू के आउँछ, कन्सटेन्ट आउँछ है। यो कन्सटेन्ट किन हराएको, अघि कन्सटेन्ट जुन यो कन्सटेन्ट थियो एल बाई ए, यसरी एल बाई बाई ए भनेको कन्सटेन्ट थियो होइन, त्यो कन्सटेन्टलाई हामीले यहाँ सी गर्दाखेरि हामीले हराइदियौँ नि। हो त्यो कन्सटेन्ट भनेको अब चाहिँ यो डाइरेक्टली प्रोपोर्सनल थियो, डाइरेक्टली प्रोपोर्सनल चाहिँ इक्वल टु साइन चेन्ज गर्दाखेरि यो कन्सटेन्ट आयो। यो कन्सटेन्ट यही कन्सटेन्ट सीसित बराबर हुनुपर्छ भन्ने छैन है, किन किन भन्दाखेरि यहाँ पनि डाइरेक्टली प्रोपोर्सनल छ, इक्वल टु छैन है, डाइरेक्टली प्रोपोर्सनल छ। अब यसलाई पनि हामी यसरी डाइरेक्टली प्रोपोर्सनल छ भने एफ बाई ए इज इक्वल टु सम कन्सटेन्ट्स टाइम ई बाई एल टु एल बाई ए भयो। ठिक छ, ठिक छ, यसरी कन्सटेन्ट टाइम्स लेख्न मिल्छ के है, डाइरेक्टली प्रोपोर्सनल छ भने सम कन्सटेन्ट टाइम्स यसरी हुन्छ के। ठिक छ, भनेपछि अब एफ बाई ए, एफ बाई ए इजकल टु, अब एल बाई ए पनि के हो, एउटा कन्सटेन्ट हो। यो दुइटा कन्सटेन्ट कन्सटेन्ट मल्टिप्लाई भन्यो नि, अर्को एउटा कन्सटेन्टै आउँछ है। यो कन्सटेन्ट छ, यो कन्सटेन्ट छ, जस्तै यो टू छ, यो थ्री छ, थ्री टू छ सिक्स हुन्छ, सिक्स पनि एउटा कन्सटेन्ट हो होइन। भेरिएबल र कन्सटेन्ट त्यो चिन्ह चिन्नुपर्छ है, भेरिएबल र कन्सटेन्ट। यहाँ भेरिएबल भनेको मैले एक्सटेन्सन र यो एल भनेछु है, त्यो कुरा बुझ्नु पऱ्यो। भेरिएबल जस्तै मैले यो चाहिँ चेन्ज गरेँ भने, भेरिएबल भनेको चेन्ज हुने, मैले चाहिँ ईलाई चेन्ज गर्दै गएँ भने मैले यताको फोर्स बाई एरिया चाहिँ चेन्ज पाउँछु है, यसमा चाहिँ मैले चेन्ज पाउँछु। ठिक छ, त्यो कुरा बुझ्नु पऱ्यो। अब चाहिँ यहाँ हाम्रो अर्को कन्सटेन्ट आयो के वान ई बाई एल है, भनेपछि यो दुइटा कन्सटेन्टलाई मैले एउटै कन्सटेन्टले रिप्रेजेन्ट गरिदिएँ है। त्यहाँबाट चाहिँ के आयो, यो एफ बाई ए स्ट्रेस इजकल टु कन्सटेन्ट स्ट्रेन। ठिक छ यहाँ, ठिक छ है, भनेपछि स्ट्रेस बाई स्ट्रेन इजकल टु कन्सटेन्ट के ड्यास। ठिक छ, ठिक छ है, भनेपछि हाम्रो स्ट्रेस बाई स्ट्रेन इजकल टु कन्सटेन्ट हुँदो रहेछ। अब हुक्स लले के भन्छ भन्दाखेरि, अब हुक्स लको फाइनल डेफिनेसन भनिदिउँ है। हुक्स लको त एउटा डेफिनेसन मैले भनिसकेँ, अर्को डेफिनेसन पनि छ यो आइसके पछाडि, स्ट्रेस अपन स्ट्रेन इज इक्वल टु कन्सटेन्ट आइसके पछाडि, दस हुक्स ल क्यान अल्सो बी स्टेटेड एज विथ इन इलास्टिक लिमिट द स्ट्रेस डेभलप्ड इज डाइरेक्टली प्रोपोर्सनल टु द स्ट्रेन प्रोड्युस्ड इन द बडी। ठिक छ, द स्ट्रेस डेभलप्ड इन द बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्ट्रेन प्रोड्युस्ड इन द बडी। ठिक छ, ठिक छ है, स्ट्रेस र स्ट्रेन भनेको के हो त्यो मैले भिडियो छुट्टा छुट्टै बनाइसकेको छु है। र यसमा चाहिँ यो कन्सटेन्ट भनेको हामीलाई स्ट्रेस बाई स्ट्रेन इजकल टु कन्सटेन्ट आयो, र यो प्रोपोर्सनालिटी कन्सटेन्ट इज नोन एज कोफिसियन्ट अफ, यो कन्सटेन्टलाई हामी के भन्छौँ, कोफिसियन्ट अफ इलास्टिसिटी। कुन कन्सटेन्टलाई, स्ट्रेस बाई स्ट्रेनको कन्सटेन्टलाई है, स्ट्रेस बाई स्ट्रेनको जुन रेसियो छ त्यो चाहिँ कन्सटेन्ट हुन्छ, त्यो कन्सटेन्टलाई हामी कोफिसियन्ट अफ इलास्टिसिटी भन्छौँ है। भनेपछि यो कोफिसियन्ट अफ इलास्टिसिटीले के देखाउँदो रहेछ, जति ठुलो भयो त्यति बडी के हुन्छ, डिफर्म गर्न त्यति गाह्रो हुन्छ भन्ने कुरा देखाउँछ है। है भन्नुको मतलब कुनै बडीमा स्ट्रेन गर्नलाई, स्ट्रेन गर्न भनेको त्यसको डिफर्म गर्नलाई है, स्ट्रेन भनेको के हो, डिफर्म गर्नलाई, कुनै बडीमा यसमा चेन्ज ल्याउनलाई है, डिफर्म गर्नलाई जुन फोर्स लाग्छ है, त्यो स्ट्रेस, जुन स्ट्रेस लाग्छ त्यो स्ट्रेस चाहिँ के गर्छ, त्यो कोफिसियन्ट अफ इलास्टिसिटीमा डिपेन्ड गर्छ है। भन्नुको मतलब जति बढी कोफिसियन्ट अफ इलास्टिसिटी
त्यति बढी स्ट्रेस टु ब्रिङ द स्ट्रेन है, बुझिन्छ है? भन्नुको मतलब जति बढी कोफिसियन्ट अफ इलास्टिसिटी त्यति गाह्रो हामीलाई यसलाई डिफर्म गर्नलाई, तन्काउन अथवा खुम्चाउनलाई त्यति गाह्रो है। भनेपछि अब हाम्रो कोफिसियन्ट अफ इलास्टिसिटी जति धेरै हुन्छ त्यति बढी चाहिँ इलास्टिक हुन्छ भनेर भनेछ है। जसलाई जति गाह्रो हुन्छ डिफर्म गर्नलाई, त्यसको सेप चाहिँ चेन्ज गर्नलाई जति गाह्रो हुन्छ त्यो बढी त्यति नै इलास्टिक भनेर भनेको छ यसमा, फिजिक्समा है। तर चाहिँ हाम्रो रियल लाइफमा कस्तो देख्छ, रबर चाहिँ बढी इलास्टिक जस्तो हामी फिल हुन्छ कि हुँदैन? किनभने रबर चाहिँ सजिलै तन्किन्छ, रबर सजिलै तन्किन्छ त्यही भएर त्यो लेस इलास्टिक हो। यसमा जस्ट अपोजिट है, मोर इलास्टिकको मिनिङ बडी फोर्स लाएर पनि नतन्किने है, चेन्ज नहुने सेप साइज, त्यस्तोलाई भन्छ मोर इलास्टिक है, जसको कोफिसियन्ट अफ इलास्टिसिटी धेरै छ। ठिक छ, यहाँ कोफिसियन्टको आधारमा इलास्टिक नेचर डिस्क्राइब हुन्छ। ठिक छ, जसको कोफिसियन्ट अफ इलास्टिसिटी बढी त्यसलाई त्यति नै धेरै फोर्स चाहिने डिफर्म गर्नलाई, त्यसको सेप साइज चेन्ज गर्नलाई है, तन्काउन अथवा खुम्चाउनलाई है। भनेपछि त रबरभन्दा के इलास्टिक रहेछ, रबरभन्दा फलाम इलास्टिक रहेछ होइन, त्यस्तै फलामभन्दा अरू केही इलास्टिक होला होइन। त्यही भएर हामी इलास्टिसिटी कसरी मेजर गर्ने, कुन बडी इलास्टिक छ भनेर कोफिसियन्ट अफ इलास्टिसिटी निकाल्ने, कोफिसियन्ट अफ इलास्टिसिटी जसको धेरै हुन्छ त्यही बडी बडी इलास्टिक हुन्छ भनेर भन्ने है। अब रबर इलास्टिक हुन्छ भनेर बडी इलास्टिक हुन्छ भनेर नभन्ने है, इलास्टिक चाहिँ हुन्छ है, त्यो रिजिड होइन। ठिक छ, जसको सेप साइज चेन्ज हुन्छ फोर्स लगाएर त्यो बडी इलास्टिक हो है। अनि रबरले के गर्छ, इलास्टिक हो भन्नुको मतलब यसलाई फोर्स छोडिदियो भने के हुन्छ, आफ्नो साइज रिगेन गरिहाल्छ होइन, रिगेन गऱ्यो भने आफ्नो ओरिजिनल कन्फिगुरेसन बल्ल त्यो इलास्टिक भयो, नत्र के हुन्थ्यो, प्लास्टिक हुन्थ्यो है। आफ्नो साइज रिगेन गर्न नसक्ने तर तन्काउँदाखेरि तन्किने है, फोर्स हटाउँदाखेरि रिगेन गर्न नसक्ने त्यो प्लास्टिक भयो। ठिक छ, ठिक छ है। भनेपछि अब हाम्रो इक्जाम्पलमा के दिएछ, स्टिल र रबरको इक्जाम्पल दिएछ। हेर त यहाँ रबरले के हुन्छ, बडी एक्सटेन्सन हुन्छ एउटै फोर्सले, जस्तै मैले एफ फोर्सले यहाँ तानेछु दुइटैलाई, एफ फोर्सले के गरेछु, रबरलाई पनि तानेछु र स्टिलको रडलाई पनि एफ फोर्सले तानेछु भने कुन तन्किन्छ यहाँ सजिलैसँग, यो रबर तन्किन्छ। रबर तन्केपछि यसको कोफिसियन्ट अफ इलास्टिसिटी चाहिँ थोरै हुन्छ है। कोफिसियन्ट अफ इलास्टिसिटी कसरी निकाल्ने, स्ट्रेस अपन स्ट्रेन गरेर हामी कोफिसियन्ट अफ इलास्टिसिटी निकाल्छौँ है। कोफिसियन्ट अफ इलास्टिसिटीको आधारमा हामीले इलास्टिसिटी डिटरमाइन गर्छौँ, कुन बडी इलास्टिक कुन थोरै इलास्टिक है। यसलाई भन्छ मोडुलस अफ इलास्टिसिटी पनि भन्छ है, कोफिसियन्ट अफ इलास्टिसिटीलाई के पनि भन्छ, मोडुलस अफ इलास्टिसिटी। र यसको युनिट के हुन्छ, यसको युनिट चाहिँ स्ट्रेसको युनिट हुन्छ है। कोफिसियन्ट अफ इलास्टिसिटी भनेको स्ट्रेस अपन स्ट्रेन भयो है, स्ट्रेन भनेको युनिटलेस हुन्छ, यो भनेको दुइटाको रेसियो हो, सेम क्वान्टिटीको रेसियो हो यो स्ट्रेन भनेको है। डेल्टा एल बाई एल गर्दाखेरि मिटर, यसको युनिट पनि मिटर, यसको युनिट पनि मिटर, रेसियो गर्दाखेरि काटिन्छ है युनिट। भनेपछि हाम्रो चाहिँ स्ट्रेन भनेको युनिटलेस हो, रेसियो अफ सेम क्वान्टिटी, तर स्ट्रेस भनेको के हो, फोर्स अपन एरिया, यो फरक फरकको के हो, रेसियो, फरक फरक क्वान्टिटीको रेसियो हो। त्यही भएर यो एउटा युनिट हुन्छ, यसको के हुन्छ भन्दाखेरि यसको युनिट के हुन्छ, युनिट न्युटन पर मिटर स्क्वायर हुन्छ कि हुँदैन, हुन्छ है। भनेपछि स्ट्रेसको युनिट त्यो आयो, स्ट्रेनको युनिट छैन केही पनि, भनेपछि कोफिसियन्ट अफ इलास्टिसिटीको युनिट के हुन्छ त, स्ट्रेसको जे युनिट छ त्यही युनिट हुन्छ है। त्यसको डाइमेन्सन पनि स्ट्रेसको डाइमेन्सन जे छ त्यही डाइमेन्सन हुन्छ है, त्यो डाइमेन्सन च्याप्टर वनवाला च्याप्टर हो। अब चाहिँ हाम्रो यो हुक्स ल पनि सक्यो, इलास्टिसिटी कुन बडी इलास्टिक, मोडुलस अफ इलास्टिसिटीको पनि कुरा हल्का भयो है।